अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ, देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। युवा सङ्घको केटाहरू दुर्गा प्रसाई निस्केपछि ढुङ्गा मुना गर्ने भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेछन् भन्ने कुरो गर्दैछन्। म तिमीहरूलाई म के भन्छु भने नि तिमीहरू आँगनमा बोला, तिमीहरूको आँगनमा रिङ परेर खेल्छु। मैले पुतुपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो। पुतुनाहरूको सहयोग लिएँ यहाँ मलाई सिद्ध्याउनलाई। यो वीर हस्पिटल भनेको एमालेको वीर हस्पिटल होइन, नेपाली नागरिकको हस्पिटल हो। सोसियल मिडियाबाट सहयोग भयो, फेसबुकबाट सहयोग भयो, र युट्युबर साथीहरूले जुन सहयोग गर्नुभयो, दिन प्रतिदिन तपाईँहरूले देशभरि राखिदिनुहोस् र दिन प्रतिदिन तपाईँहरूले आवाज उठाउनुभयो। यसका लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार। मैले भन्ने गर्छ मलाई अभियोग रोशन सुखले 28 गते मुद्दा दर्ता गर्यो साइबर ब्युरोमा। त्यस पछाडि अर्को कुरो के भयो भन्दाखेरि 5/31 गते साइबर 13 भनेर अर्को मुद्दा दर्ता गरेर दुईवटा मुद्दामा मलाई साइबर 13 भनेर एकजना केटीको अभियोग लगाएर केटीलाई उछाड्यो भनेर, जो कि मैले नाम लिएको थिएन, केटीलाई गाली गलौज गर्यो भनेर साइबर लगाएर भग्यो। तर प्रश्न अरू सोध्यो केटीहरूलाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुरलाई किन यस्तो भनेको भनेर मलाई यसरी सोध्यो। त्यस पछाडि मैले सबै कुरा बुझेर जवाब दिइसकेपछि आज मलाई सम्मानित अदालतले तारिकमा छोडेको छ। म सम्मानित अदालतलाई आइपुगेँ किनभने न्याय मरेको छैन र हरेकचोट पनि विकृति विसङ्गति र नालायकहरू जतिखेर जन्मिन्छन् त्यतिखेर अदालतले आमाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यही आमाको भूमिका आज झापा यो हाम्रो काठमाडौँ जिल्ला अदालतले गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने म गीता र महाभारतको धेरै कुरो सुनेर, गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। कर्म गर, फलको आश नगर। तिमी कर्म गर्दै जाऊ, तिमी अघि बढ्दै जाऊ, फलको आश नगर। तिमीले एक दिन जित्छौ भनेर भनेको थियो, मैले कर्म मात्रै गरेको थियो। तर आज मैले तपाईँलाई भन्नुपर्छ, पङ्ख जब पृथ्वी पृथ्वीमा भगवान् कृष्ण भनेको सत्य हो, जतिखेर भगवान् कृष्ण जन्मिँदै हुनुहुन्थ्यो त्यतिखेर देवती र वासुकीलाई लगेर कंसले जेलमा हाल्यो। जेलमा हालिसकेपछि के भयो भने जब सत्य जन्मिँदै थियो
त्यतिखेर अनामीहरूलाई नाश गर्न कृष्ण जन्मिँदै थिए, सत्य जन्मिँदै थियो। त्यतिखेर जेलमा जब बुढा आमालाई बेरोतिर बासमतिर हालिसकेपछि जेल रेल सबै खुले। त्यस पछाडि कृष्ण हुर्किँदै गए, सत्य हुर्किँदै गयो, हुर्किँदै गएपछि कंसले फेरि के गरे तपाईँलाई थाहा छ? पुतुनाको सहयोग लिएर एकजना पुतुना भन्ने किसकन्नी जन्माएर त्यो किसकन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले दुध चुसेको चुसै पुतुनालाई मारिदिएको थियो। आज आज यी पुतुनाहरू मरिसकेका छन्, यो यी पुतुनाहरू मरिसकेका छन्। र म अर्को कुरो के भन्छु भने, म आज मलाई धेरैवटा कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलिक बढी बोल्नुभयो भनेर। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले पुतुपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो, मेरो बोली मार्ने कोसिस गरियो। यो बोली भनेको सर्वहारा वर्ग, भूमि मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो यो आवाज। तपाईँहरूले मान्नुहोस्, दुर्गा दशैँको आवाज मर्यो भने तपाईँहरूको बोलिदिने कोही पनि हुँदैन। यो कुरा बोल्नु, र म के भन्न चाहन्छु भने, शरीरमा एक थोपो रगत हुइन्जेल छु, शरीरमा एक थोपो रगत हुइन्जेल दुर्गा प्रसाई बिग्दैन, दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई हार्दैन। तपाईँहरूले यति तपाईँले के भन्नुहोस् भने, अर्को कुरो, पुतुनाहरूको सहयोग लिए यहाँ मलाई सिद्ध्याउनलाई, किचकन्नीहरूको सहयोग लिए मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिकहरूको अभियान, नागरिक अभियान सिद्ध्याउनु। तपाईँहरू किन चुपा लागेर बस्नुहुन्छ? तपाईँहरू किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? र म यहाँबाट मैले भन्नै पर्छ, पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा गएँ, पुलिसको व्यवहार घरमा एउटा देखेँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो, पुलिसमा त्यो छैन। पुलिस र हामी नन्द्र मासु हौ, मैले उहाँहरूलाई भने तपाईँ हामी नन्द्र मासु हौ, किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु, कसैलाई आइजीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ, हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000 एउटा पुलिसले नि लघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको फरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाउआमा बिमारी भयो भने कमाइ गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको 25,000। म त्यो आवाज उठाउने हो। मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भने, सबैजनाको तपाईँहरूको तल्लो वर्गको आवाज उठाउने दुर्गा प्रसाई हो, आवाज उठाउँछ, तपाईँको यो आवाज म उठाउँछु भनेर भनेको थिएँ। र म के भन्छु भने, साइबर ब्युरोका सम्पूर्ण टिमलाई, साथै मलाई एकजना डिएसपी हुनुहुँदो रहेछ समथिङ चक्र साई, यो यो हाम्रो के अरे चक्र साई स्यासा, यो हाम्रो के भन्छ सिंहदरबार थानामा, उहाँलाई म सलाम गर्छु, मैले सलाम गर्नुपर्छ, मैले मान्नुपर्छ। उहाँको डिग्री छ, उहाँ धेरै पढेको हुनुहुन्छ, तर उहाँलाई पनि यिनै शिखण्डीहरूले घेराबन्दीमा हालेर हामी माथि दण्डी चढाउन लगाएको छ, मेरो बाध्यता हो भन्नु। त्यसले गर्दाखेरि अब हामी सबैजना, म हिजो आर्मी हिरासत 6 महिना बसेको नगलेको मान्छे, पुलिस कस्टडी त तपाईँ 10 दिन बसेँ, र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ। म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे, तपाईँहरूलाई थाहा छ नि, मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज, डिस्चार्ज कि डिस्चार्ज, म क्यान्सर सर्भाइभर हो, मेरो 2 पल्ट क्यान्सरको अपरेसन गरेको मान्छे हो। बाबा, मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ, गर, तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि, म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी बिना उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइयो। म के भन्न चाहन्छु भने,
यो वीर अस्पताल भनेको एमालेको वीर अस्पताल होइन, नेपाली नागरिकको अस्पताल हो, वीर सञ्जयले बनाएको अस्पताल हो, केपी ओली र केपी ओली ओलीका कुप्रा बाउले बनाएको अस्पताल हो। अहिले मैले भर्खर मात्रै सुनेको युवा सङ्घको केटाहरू दुर्गा प्रसाद निस्केपछि ढुङ्गा मुना गर्ने भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेछन् भन्ने कुरो गर्दैछन्। म तिमीहरूलाई म के भन्छु भने नि, तिमीहरू आँगनमा बोलाएको तिमीहरूको आँगनमा रिङ परेर खेल्छु, एक्लै दुर्गा प्रसाद काफी छ। अब र अर्को कुरो म तपाईँहरूलाई भन्छु, एमाले त हामीसँग मङ्सिर 7 हारिसकेको हो, 1 अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसादसँग लड्दैछ, देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। अब हामीले मैले राजनीति गराएको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, मैले आजसम्म राजनीति गराएको थिएन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु, दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु। साथै मङ्सिर 7 आन्दोलन हामीले यहाँ मात्रै होइन देशभरि, हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्, मैले भनेको छ म खरिको रूपमा 1000 झुन्डिन तयार छु तपाईँहरूको लागि, 1000 म 1000 मर्म तयार छु तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरूले यो काठमाडौँवासीलाई म के भन्छु भने, तपाईँहरू अझै निधाएर बस्नुहोस्, तपाईँहरूका घर मारवाडीका हातमा गएपछि र तपाईँहरूका श्रीमतीलाई मारवाडीले लगेर घरमा भाँडा माग्ने गराएपछि तपाईँहरूको आँखा खुल्छन् आँखा। त्यसले गर्दाखेरि सम्पूर्ण यो बाढी पीडितमा पर्नुभएका, मैले गर्न सक्ने सहयोग पनि म गर्छु बाढी पीडितमा परेकालाई, मलाई 10 थुनेर राख्थ्यो, नभए म पनि केही सहयोग गर्न जान्थेँ। ती दिवङ्गत आत्माप्रति म मेरो भावपूर्ण श्रद्धाञ्जली गर्दै म अहिले बिदा लिन चाहन्छु। म केही समय पछाडि भोलि नभए पर्सि पत्रकार सम्मेलन गर्छु, सबै कुरा माइतीघर मण्डलामा न्यायका लागि बसेका सबैलाई धन्यवाद छ। तपाईँहरू टाढादेखि आएर काठमाडौँका मान्छेलाई झकझकाउनु भयो, त्यसले गर्दाखेरि